ल ल हेर अब यहाँ सुन क्वेसन नम्बर 2 फाइन्ड म क्वेसनै जानेर गरिदिन्छु तिमीहरूलाई यहाँ मेन गरिदिन्छु अरू तिमीहरू ल लेख फाइन्ड एक्स वाइ जेड इफ फाइन्ड एक्स वाइ जेड फाइन्ड एक्स वाइ जेड इफ x plus y if x plus y अनि z minus x अलिकति ठाउँ छोड यहाँ z minus x अनि त्यसपछि y plus 2z है y plus 2z अनि x दिया है अब तिमीलाई यहाँ चाहिँ is equal to 3 2 8 ल ल कसरी गर्ने भन्न त कसैले जानेको छ भने सकिहाल्छ नि सर यो त इक्वेटिङ करस्पोन्डिङ एलिमेन्ट्स गर्ने हो ठ्याक्कै आउँछ यो सक्छ होला ल मैले यो एक्जाममा नि सोधिरह अब तिमीहरूले चाहिँ इक्वेटिङ यो कोएफिसिएन्ट यो इक्वल म्याट्रिक्सको के दुईटा म्याट्रिक्स इक्वल भयो भने त्यसको चाहिँ करेस्पोन्डिङ एलिमेन्टहरू इक्वल हुन्छ हैन बाइ डेफिनेसन अफ इक्वल म्याट्रिक्स अब y प्लस z इक्वल टु 3 हुन्छ z माइनस x इक्वल टु 2 हुन्छ y प्लस 2z इक्वल टु 8 हुन्छ x इक्वल टु 1 हुन्छ x को भ्यालु आसी तिमीले यहाँ ल राख्दियो z आउँछ यहाँ ल राख्दियो y आउँछ अनि यसको कामै छैन हैन ल यो गर है त ल x को भ्यालु राख्दै जाऊ है 1 राख अरुमा आउँछ अनि त्यसरी गर यो सक्दो रहेछ अब 3 पनि सक्छौ अब 4 को हेर ल क्वेशन नम्बर 4 ल 4 मा जाम हामी के भने है भन्दाखेरि इफ x इज इक्वल टु यो 2 मार्क्स को है यो सबै 2 मार्क्स को सोध्छ है क्वेशन इफ 4 नम्बर को इफ a इज इक्वल टु 3 2 1 5 3 2 1 5 find the matrix x अब यहाँ हेर है find the matrix x ल x को भ्यालु निकाल्ने सच दैट यहाँ कन्डिसन दिए है सच दैट म इम्पोर्टेन्ट क्वेशन त गर्दिन्छु हैन सच दैट यो पनि क्वेशन सोधिरह है सच दैट a minus 3x such that a minus 3x is equal to a minus 3x is equal to 3 5 minus 8 2 3 5 minus 8 2 ल यो सक्छ अब यहाँ यसले यस्तो भने यो यो पनि सक्छ होला a को भ्यालु यहाँ राख यो त कन्डिसन हो नि यो a को भ्यालु यहाँ राख यसलाई यता लैजाऊ यता जाँदा माइनस भयो अनि घटाइदेऊ अनि -3 ले चाहिँ डिवाइड गर्दै ठ्याक्कै x को भ्यालु आउँछ ल अब चाहिँ अब यो क्वेशन है ल 5 क्वेशन नम्बर 5 हेर त क्वेशन नम्बर 5 मा जाऊ ल 5 को सेकेन्ड है फर्स्ट र सेकेन्ड सेम छ अब यो सेकेन्ड को हेर है क्वेशन नम्बर सेकेन्ड मा 2a plus b is equal to 3 4 5 अनि जाऊ 1 2 0 1 2 0 अनि कमा फेरि दिया a minus 2b is equal to -1 2 -5 8 6 5 8 6 5 ल
अब तिमीहरूलाई क्वेसनले भनेको छ फाइन्ड द मेट्रिक्स ए एन्ड बी फाइन्ड द मेट्रिक्स ल हेर ल अब यो क्वेसन हेर ल अब यहाँ चाहिँ तिमीहरूलाई यो इक्वेसन सल्भ गर्ने हो यसलाई कसरी गर्ने भन्दाखेरि यहाँ हेर है अब तिमीहरूको यहाँ दिया 2a + b भनेको यो मेट्रिक्स दिया एउटा अनि a - 2b भनेको दिया यो मेट्रिक्स दिया अनि फाइन्ड द मेट्रिक्स a एन्ड b भन्नु a र b को भ्यालु निकाल्दाखेरि तिमीहरूले इक्वेसन सल्भ गर्न पर्यो के यहाँ सुन है अब यहाँ हेर अब यसलाई इक्वेसन फर्स्ट मान हामीले त x y z भएको इक्वेसन सल्भ गर्छौं नि x y भएको सल्भ गर्छौं त्यसरी नै इक्वेसनबाट गर्ने यसलाई इक्वेसन फर्स्ट मान यसलाई सेकेन्ड मान अब यहाँ सुन हामीले अब a र b मा एउटा काट्न पर्छ हैन x र y काटे जस्तो अब यसको कोएफिसिएन्ट त सेम बनाउनु पर्यो अब a काटे नि हुन्छ b काटे नि हुन्छ है तिमीहरुको त कुरो हो हैन जे काट्दा नि हुन्छ a काट्दा नि भयो b काट्दा नि भयो अब म यहाँ चाहिँ a काटेर गर्छु ल यहाँ सुन a क्यान्सल हुनको लागि यसमा a को कोएफिसिएन्ट 2 छ यसमा a को कोएफिसिएन्ट 1 छ भने पछाडी यसलाई 2 ले मल्टिप्लाई गर्नु यसलाई 2 ले गर्दाखेरि यो सबैलाई हुन्छ है मल्टिप्लाई इक्वेसन सेकेन्डलाई 2 ले मल्टिप्लाई गरौँ अब म इक्वेसन लेख्छु है ल सोलुसन लेख त सोलुसन हियर ल 2a + b is equal to 3 4 5 1 2 0 यसलाई फर्स्ट मान अनि त्यसपछि अर्को छ a - 2b 2b is equal to -1 2 -5 8 6 5 ल यसलाई चाहिँ के मान सेकेन्ड ल अब यहाँ सुन मैले a काट्न लाग्यो है यहाँ 2a छ यहाँ a मात्रै छ भनेपछि यसलाई 1 ले मल्टिप्लाई गर्नु पर्यो फर्स्टलाई सेकेन्डलाई चाहिँ 2 ले मल्टिप्लाई गर 2 ले मल्टिप्लाई गरेर के गर्न पर्छ सबट्र्याक्ट गर्न पर्छ हैन सबट्र्याक्ट गर्यो भने त अनि बल्ल काटिन्छ नि त सबट्र्याक्ट गर्यो भने काटिन्छ अनि त्यसपछि b काट्न छ भने यसलाई फर्स्टलाई 2 ले मल्टिप्लाई गर सेकेन्डलाई 1 ले मल्टिप्लाई गर अनि यहाँ चाहिँ के गर्नु पर्यो एडिङ गर्न पर्छ हैन यहाँ प्लस माइनस त यहाँ त काटिहाल्यो नि त ल हेर ल अब मल्टिप्लाइङ ल लेख मल्टिप्लाइङ इक्वेसन मल्टिप्लाइङ इक्वेसन कि b काट्दा नि हुन्छ है b काट्दा नि हुन्छ a काट्दा नि हुन्छ ल a नै काटे है मैले मल्टिप्लाइङ इक्वेसन फर्स्ट बाइ 1 एन्ड सेकेन्ड बाइ एन्ड इक्वेसन सेकेन्ड बाइ 2 गरेर अब के गर्नु पर्यो सबट्र्याक्ट गर्नु पर्यो है देन सबट्र्याक्ट त्यसपछि सबट्र्याक्ट गर्नु ल अब कसरी मल्टिप्लाई गर्ने हेर है अब ल हेर अब तिमीहरूले यो सबट्र्याक्ट गर्दाखेरि लेफ्ट को एकतिर राख्ने सबट्र्याक्ट गर्ने अनि राइट को एकतिर लेख्न पर्यो है यसरी सबट्र्याक्ट गर्ने यहाँ सुन इक्वेसन फर्स्टलाई 1 ले भने यो लेफ्टमा के छ 2a + b लेख 2a + b र लेफ्ट को के आले घटाउने भने है यहाँ सबट्र्याक्टिङ भनेपछि माइनस लेफ्ट को गरेको है पहिला नजुकी है यो लेफ्ट को यसलाई त 1 ले हो नि यसलाई 2 ले हो अनि फेरि यसलाई 1 ले गर्दा यसलाई नि गर्नु पर्यो यसलाई नि गर्नु पर्यो यसलाई 2 ले गर्दा यसलाई नि गर्नु पर्यो यसलाई नि गर्नु पर्यो अनि लेफ्ट तिर घटाउने
अनि राइट तिर घटाउने आन्सर आउँछ है। ल ए 2a प्लस बी सबट्र्याक्टिङ भनेपछि माइनस, अब यहाँ कति हो त माइनस ए, अब यसलाई 2 ले भनेको छु है सेकेन्डलाई फेरि, अब 2 ले मल्टिप्लाई गर्दा कति भयो माइनस 2a माइनस माइनस प्लस भयो प्लस 4b 2 ले गरेकोलाई लेफ्टतिर, अब यसलाई 1 ले भयो यसलाई 2 ले गर्नु, यो 2 ले गरे यो सेम सार इज इक्वल टु 3 4 5 1 2 0 अनि यहाँ सबट्र्याक्टिङ भनेको छ है, सबट्र्याक्टिङ भनेपछि माइनस सेकेन्ड इक्वेसनलाई त 2 ले हो नि, अब यसलाई 2 ले गरेर त 2 ले मल्टिप्लाई गर्दा सबैलाई गर्नु पर्यो -2 4 -10 8 2 जा 16 अनि 6 2 जा 12 5 2 जा 10 हो यसरी गर्नु। ओ बुझे है? यस सर। ए नबुझे भनिहाल ल। अब काट है, ए 2a काटियो है, लेफ्टतिर घटाउने राइटतिर घटाइयो, 2a काटिदिएपछि b र 4b कति भयो 5b इज इक्वल टु त्यता नि घटाइदेऊ, घटाउन त आइहाल्छ 3 माइनस माइनस 2 3 माइनस माइनस 2 4 माइनस 4 5 माइनस माइनस 10 यसरी गर्ने 1 माइनस 16 2 माइनस 12 0 माइनस 10 हो यसरी। ल कति आयो त भन्दा भ्यालु, ल अब यो इज इक्वल टु 5 0 अनि यता आयो 15 यहाँ आयो -15 यहाँ आयो -10 यहाँ आयो -10। ल अब तिमीहरूको अब b भनेको यो 5 चाहिँ यता डिभाइडमा जान्छ है, अब b इज इक्वल टु है, अब मैले यो लाइन मेल्दिएँ, ल b इज इक्वल टु तिम्रो 1/5 अब त्यसले त 5 0 15 -15 अनि त्यसपछि -10 अब 1/5 भनेको प्रत्येक एलिमेन्टको तलपट्टि 5 लेख्नु हो, अब सबै डिभाइडमा लेख्ने है, 5/5 कति भयो 1 भयो अनि 0/5 0 15/5 3 -15/5 सबै डिभाइडमा हुन्छ है, -15/5 -3 -10/5 -2 -10/5 -2। ल अब b को भ्यालु चाहिँ तिम्रो यति आयो, अब b को भ्यालु यति आइसके पछाडि अब तिमीलाई a को भ्यालु निकाल्दा b को भ्यालु चाहिँ यहाँ राख, फर्स्टमा राख्दा नि हुन्छ सेकेन्डमा राख्दा नि हुन्छ। अब पुटिङ द भ्यालु अफ putting the value of b in equation फर्स्ट। ल फर्स्टमा राख्दै है मैले, तिमीलाई जुनमा राख्दा नि आन्सर सेम आउँछ नि, फेरि यो कुनमा राख्ने भन्ने कुरो झुक्किन भएन, जुनमा राख्दा नि हुन्छ, मैले फर्स्टमा राख्ने है। ल यहाँ ल हेर, अब फर्स्टमा राख्दियो b को भ्यालु आउँछ, ल ए b को भ्यालु आयो हैन, a को भ्यालु आउँछ। ल अब b को ठाउँ राख्दियो यता लैजाऊ माइनस हुन्छ अनि 2 ले डिभाइड गरिदियो सकियो। ल b भनेको यो लेख है 2a प्लस b भनेको त सबैले 1 0 3 -2 b को ठाउँ राखेको है इज इक्वल टु 3 4 5 1 2 0। ल
अब यसलाई यतातिर लैजाऊ, यसलाई यतातिर लैजाँदा अब 2a 3 4 5 1 2 0 minus 1 1 0 3 minus 3 minus 2 minus 2 ल अब घटाइयो जहिले पनि जोड्दा र घटाउँदाखेरि करेस्पोन्डिङ एलिमेन्टहरु के हुन्छ जोड घटाउ हुन्छ सर आन्सर 1 2 1 2 2 1 आउँछ ए 2 पनि डिभाइडेड गर्दियो ल कति आयो भन त 1 2 1 2 2 1 2 1 2 2 1 ल एउटा a को भ्यालु आयो अर्को b को भ्यालु आयो यो a इज इक्वल टु हैन therefore a इज इक्वल टु यति आयो ल के मानि त्यस्तै छ म क्वेशन चाहिँ तिमीलाई ग्रुपमा हाल्दिन्छु नात्य फर्स्ट पनि त्यस्तै छ सेकेन्ड भयो अब 5 पछि अब म 6 मा गए है 6 कुन गर्न सक्दैन भन्दाखेरि एउटा ए यहाँ छ क्वेशन फेरि हेर यो क्वेशन ल अब सबै मल्टिप्लाई गर्ने मात्रै छ है तिमीहरुको अब मैले गर्दिन्छु तिमीलाई 10 नम्बर ल 10 को हेर है अब अरु चाहिँ सक्छौ है मैले क्वेशन पठाएपछि थाहा हुन्छ तिमीहरुलाई ल अब 10 हेर मैट्रिक्स त अलि सजिलै छ त्यस्तो गाह्रो छैन ल अब 10 नम्बरमा पुगे अझै मैले दुईटा क्वेशन गर्दिनु पर्छ होला ल 10 नम्बर हेर 10 नम्बरमा ल है क्वेशन नम्बर 10 मा जाऊ 10 मा ल लेख्दा त if a is equal to यो पनि इम्पोर्टेन्ट छ मैले इम्पोर्टेन्ट क्वेशन चाहिँ गर्दै छु है if a is equal to 1 2 3 1 1 2 3 1 a को भ्यालु यति अनि so that a square minus 2a minus 5i I भनेको आइडेन्टिटी मैट्रिक्स minus 5 is equal to 0 यहाँ चाहिँ 0 मैट्रिक्स हो हैन ल 0 अनि where अब यो त नल मैट्रिक्स भन्नेले है ल where 0 is the 2 by 2 non 2 by 2 non matrix ल अब तिम्रो यहाँ सुन अब क्वेशन बुझ मेरा अब if a भनेको तिम्रो गइदिया 1 2 3 1 so that a square minus 2a minus 5i I भनेको आइडेन्टिटी मैट्रिक्स हो आइडेन्टिटी मैट्रिक्स के हुन्छ जहिले पनि स्क्वायर मा हुन्छ भने तिमीले I भनेको हेर है I भनेको एउटा हुन्छ 1 0 0 1 यो 2 by 2 मा अर्को I हुन्छ 1 0 0 0 1 0 0 0 1 हुन्छ अब तिमीलाई यो दुईटामा कुन लिने त कुन लिने भन्दाखेरि तिमीले चाहिँ गिवन मैट्रिक्स हेर गिवन मैट्रिक्स हाम्रो A भनेको के दिया 2 by 2 अर्डर मा छ भने अब तिमीले चाहिँ आइडेन्टिटी भनेको यो चुज गर्न पर्यो 1 0 0 1 गिवन मैट्रिक्स के छ त्यही अनुसार चाहिँ हामीले आइडेन्टिटी मैट्रिक्स चुज गर्न पर्यो अब तिम्रो यो 0 भनेको त लास्टमा के आउन पर्यो अब 0 0 0 0 आयो भने हाम्रो के लेख्न पाइन्छ 0 लेख्न पाइन्छ अनि प्रुफ हुन्छ जहिले पनि गिवन मैट्रिक्स 2 by 2 मा छ भने I भनेको 1 0 0 1 यो 3 by 3 मा छ भने तिमीले I भनेको चाहिँ यो लेख्नु 1 0 0
0100001 लेख्न पर्यो। ल आईमा कुनै दुविधा भएन है। तिमीहरूको यहाँ दिएको यो चाहिँ गिवन म्याट्रिक्स हेरेर आई को भ्यालु चाहिँ लेख्न पर्यो। ल अब तिमीलाई यहाँ सुन, यो ए स्क्वायर भने अब यहाँ भ्यालु राख्ने। ल लेख त अब हामीलाई चाहिँ एलएचएस भन। सर 0 निस्किँदैछ। ए निस्किन्छ गर्दै जाऊ है तिमीहरूले। ल एलएचएस इज इक्वल टु ए स्क्वायर माइनस 2a माइनस 5i भयो। अब ए स्क्वायर भनेको तिम्रो के लेख्नु पर्यो, ए इन्टु ए है। ए इन्टु ए लेख्ने अनि मल्टिप्लाई गर्ने है। ल ए स्क्वायर भनेको अझ एक लाइन लेखिदिउँ, ए इन्टु ए माइनस 2a माइनस 5i। ल ए भनेको त्यही भ्यालु राख 1 2 3 1 फेरि 1 2 3 1 माइनस 2 ए भनेको 1 2 3 1 अनि माइनस 5 आई भनेको आइडेन्टिटी म्याट्रिक्स 1 0 0 1। ल अब तिमीहरूले के गर, मल्टिप्लाई गर्दै है। ए को लेख 1 2 3 1 अनि 1 2 3 1 डबल लेख। अब रोले कोलमलाई मल्टिप्लाई। अब रोले कोलमलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो। हेर अब ल जहिले पनि मल्टिप्लाई गर्दाखेरि तिमीहरूको यहाँ सुन है, मैले अस्ति नै भन्दा थिएँ यो रोले यता मल्टिप्लाई गर्ने, यसलाई गर्ने अनि फेरि यसलाई गर्ने। यो एउटा रोले दुईटै कोलम्सलाई गर्ने, फेरि यो रोले फेरि दुईटै कोलम्सलाई। ल अब लेख 1 इन्टु 1 प्लस 2 इन्टु 3 अनि फेरि अलिकति ठाउँ छोड 1 इन्टु 2 प्लस 2 इन्टु 1 अब फेरि 3 इन्टु 1 प्लस 1 इन्टु 3 3 इन्टु 2 प्लस 1 इन्टु 1 यो एउटा सक्यो। और 2 ले पनि भित्र टाइम्स गर्दा हुन्छ, माइनसको माइनस और 2 ले भित्र टाइम्स गर्देऊ 2 4 3 2 2 अनि माइनस यो 5 ले मल्टिप्लाई गर्देऊ 5 0 0 5। ल यसको त बाउन्ड्रीको राम्रो के हो बाउन्ड्रीको पहिले दिन फोर्कान्थ्यो ल कति भयो 3 to the 6 plus 1 7 अनि यो आयो 2 4 3 3 6 तिमीलाई 6 के छ माइनस 2 4 माइनस 5 0 0 लास्टमा भाइको अर्को नम्बर गरे म यता पुरा नेक्स्ट न्युज ओ नौ दिनको एक्जाम भने पुरै हल फाइल आराम फुटेको नभएको छ ओ उडाने त प्याक हुन्छ आराम फुटेको पनि त दिएर राख्यो अन्त डिस्प्ले अफ गरिदिनु बस्नु पर्दा टिचर बस्नु पर्दा गाडा सबैलाई राख्छ ल गर त यसपछि टिचरले आउँदैन आए त अनि एचएसपी गरे हामी उनीहरुले टिचरले अब त्यो गार्ड बसेको पनि यो रुम यो होल गरेको छ सबै एक लाइनहरु त नि त्यो सबै प्याक भयो उता पनि हो प्याक म्यानेजमेन्टको उसको गराउनु पर्छ साथीले वो गार्ड नबस्ने गार्डको क्लास हैन गार्ड गर्नु हुँदैन स्टेजले थाहा तिमीहरुको चाहिँ यस्तो आउँछ है लास्टमा 0 0 0 आउँछ अनि 0 लेख्देऊ है यो बरो भाइरल गर्नु
म त हेर्नु मेरो अब काठमाडौँ भोलिबाट चाहिँ यति मान्छे आउँछन् कि यति कोरोना त भोलिबाट यति गर्छ भोलिबाट त यति मान्छे गर्छ नि स्टुडेन्टहरू भर्ती आउँछ नि भोलिबाट ल तिमीलाई यहाँ सुनाए अब एउटा क्वेसन हेर 11 को म्याथको बुक ल्याइदिनु त दिदी तपाईलाई के भन्नु एकै पल्टो जाको दिन्छ भने तपाईले लिने भने उठ्तो दिदी जस्तो हुनुपर्छ नि ल यो प्रुफ गर त ल ए भनेको यहाँ चाहिँ 2/2 को मेट्रिक्स दिया आई भनेको आइडेन्टिटी भनेको तिमीले 2/2 को लेख अनि यो माइनस गरेर यो मल्टिप्लाई गरेर 0 निकाल त ल यो गर त भर्खरै ल गर है आउँछ कि आउँदैन ल गरिहाल त यहाँ यहाँले त्यस भन हिजो त एनिभर्सरी मनाइहाल्यो अब भ्याक्सिन के 92 सक्सेस छ मान्छे मर्ने त 8% नि त मर्दैन भ्याक्सिन को अर्थ छैन हाम्रो हाम्रैमा बस्ने एकजना ल नाक ल भ्यालुमा राखिदिन्छु है ल ए भनेको लेख 2 1 minus 1 ल minus 3 आई भनेको लेख 1 0 0 1 रेस्टुरेन्टमा नाम पनि जिरे प्रसाद दिन्छ हो त्यही त्यस्तो हुन्छ नि त्यो हेलो 2 1 4 minus 1 म त कलेजमा हो प्लस आई भनेको 1 0 0 1 ल गर त यो 3 ले मल्टिप्लाई गरेर घटाऊ अनि यो जोडेर यो निकाल त ठ्याक्कै यही आउँछ 0 0 0 0 आउँछ यो भनेको चाहिँ 0 म त एकछिन हेरेर खाऊँ न मेरो भयो सर गइसक्यो ल ल गरिसक्यो सर अब एउटा क्वेसन छ यो एउटा लास्ट क्वेसन छ अनि म लास्ट क्वेसन गरिदिन्छु है बाबा हाम्रो वडामा पनि त्यहाँ त एनी टाइम पुलिसहरू हुन्छ त्यो वार्डमा म त छक्क परेँ किसान हामी पनि सेयर मैले पहिला थाहा आयो आयो सर ल अब 12 नम्बरको है ल हेर ल लेख 12 नम्बरको है ल इफ ए इक्वल टु यो लास्ट
क्वेसन है 3 1 minus 1 2 and f of x is equal to x square minus 5x plus 7 find f of a ल यो क्वेसन ट्राई गर त ल कसले मिलाउँछ if a भनेको 3 1 minus 1 2 and f of x भनेको x square minus 5x plus 7 find f of ल ट्राई गर ओ तिमीलाई यहाँ सुनाइ सुरुमै कन्फ्युज भयो होला यहाँ हेर सोलुसन म अलिकति कन्फ्युज अनि तिमीले गर्ने ल सोलुसन यहाँ सुनाइ यो फंक्सन दिएको छ नि पहिला यसलाई लेख त f of x is equal to मैले बुझिसके ए ल x square minus 5x plus 7 अब यहाँ भने f of a भने हैन अब तिमीहरुको x को ठाउँ के आयो f of a आयो a राखेपछि x को ठाउँ सबै ठाउँ a राख a square minus 5a plus 7 राख अब भ्यालु राख्देऊ अब भ्यालु राख्यो यो जस्तै यसलाई यसरी लेख्न पाइन्छ है a into a minus 5a plus 7 लेख अब हेर भ्यालु राख त 3 1 minus कसरी गर्नु